Hello and namaste everyone, my name is Samaya, you are watching Techmax र आज चाहिँ म नेपाली मार्केटमा 500 रुपैयाँमा पाउने एउटा लेभियर माइक्रोफोनको रिभ्यू गर्न गइरहेको छु। यो माइक्रोफोन चाहिँ तपाईं रेम्याक्सको तर्फबाट पाउनुहुन्छ र यसको मोडल नम्बर रहेको छ RL-LF31 लेभियर माइक्रोफोन। गाइज प्लिज इग्नोर दिस है। अब यसको बक्स कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ स्ट्रेट फरवर्ड कन्टेन्ट छ। बक्स भित्र तपाईहरुले एउटा पप फिल्टर पाउनुहुन्छ, अ माइक क्लिप एन्ड obviously द माइक इटसेल्फ र एउटा वारेन्टी कार्ड पाउनुहुन्छ। युजर म्यानुअलहरु केही छैन। अब यसमा युजर म्यानुअलहरु पनि यस्तो केही चाहिदैन, स्ट्रेट प्लग एन्ड प्ले हो, कुनै पनि सफ्टवेयर डाउनलोड गरिराख्नु पर्दैन। र अब केबल क्वालिटी र लेन्थको कुरा गर्दाखेरि चाहिँ 1.5 मिटरको लङ नन ब्रेडेड केबल पाउनुहुन्छ। अब 1.5 मिटर चाहिँ तपाईं अब फाइनटेकको और बोयाको माइकसँग कम्पेयर गर्दाखेरि चाहिँ थोरै नै हो, तर मेरो युजमा चाहिँ मलाई चाहिँ सफिसिएन्ट लाग्यो। र अब कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ यो माइकले चाहिँ 3.5 mm ज्याक युज गर्छ फर कनेक्टिभिटी र यो ज्याकमा चाहिँ तपाईहरु रेम्याक्सको ब्रान्डिङ पनि देख्न सक्नुहुन्छ। र इभन दो यसको केबल चाहिँ एउटा नन ब्रेडेड केबल हो, हामीले अब बेसिक युजमा चाहिँ यस्तो कुनै पनि एउटा चिप फिल चाहिँ आउँदैन। यो माइकको प्राइस चाहिँ एकदम फ्लक्चुएट भइराख्छ। लाइक मैले यसलाई लोमा चाहिँ 400 रुपैयाँसम्म पनि देखेको छु भने हाईमा चाहिँ 650 सम्म पनि देखेको छु। मैले चाहिँ यसलाई 500 ml को फ्रम टेकम्याक्स बिर्तामोड। र यो माइकको चाहिँ के कुरा राम्रो छैन भन्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा कुरा फेरि क्लियर गराउँछु कि यो माइकको प्राइस चाहिँ जस्ट 500 रुपैयाँ मात्र हो। अब 500 रुपैयाँमा पनि सबै कुरा राम्रो भएको त पाइन सकिदैन, तर पनि लाइक निट पिकिङ गर्ने हो भने चाहिँ यो माइकको केबल लेन्थ थोरै सानो छ र यो माइकको पफ फिल्टर चाहिँ त्यस्तो मजाले काम नगरे जस्तो लाग्छ। लाइक तपाईको पफ र बफ साउन्ड चाहिँ यदि माइक चाहिँ आफ्नो अडियो सोर्स भन्दा नजिक छ भने चाहिँ यो साउन्डहरु चाहिँ मजाले क्याप्चर गर्छ। र यदि तपाईहरुले टिकटक र युट्युबमा भिडियोजहरु बनाउन भर्खरै स्टार्ट गर्नु भएको छ भने चाहिँ एउटा एक्सपेन्सिभ माइकमा इन्भेस्ट नगर्दा पनि हुन्छ। लाइक स्टार्टिङ फेजमा चाहिँ है म त तपाईलाई फर्स्टमा रेकमेन्ड गर्छु कि आफ्नो इयरफोनको माइकबाट पनि राम्रो साउन्ड आउँछ। र यदि तपाईलाई यस्तो लेभल माइक लिनै मन छ भने चाहिँ तपाई यो 500 को प्राइस पोइन्टमा रेम्याक्सको लेभल माइक पनि चेक गर्न सक्नुहुन्छ। यो माइकको मलाई एकदम राम्रो लागेको कुरा भनेको चाहिँ यतिको प्राइस पोइन्टमा तपाईले यो माइकमा चाहिँ कुनै पनि एउटा स्ट्याटिक बजिङ नोइज पाउनुहुन्न। अब स्ट्याटिक बजिङ नोइज भनेको सो अब ब्याकग्राउन्ड नोइज यसले कतिको रिड्युस गर्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ 500 रुपैयाँको प्राइस पोइन्टमा यसले मजाको ब्याकग्राउन्ड नोइज रिड्युस गर्छ। अब एउटा एक्जाम्पल दिनु हो भने तपाईले बेलका रेकर्ड गर्दै हुन्छ भने जुन ब्याकग्राउन्डमा किराहरु कराउँछ नि हो, यस्तोहरुको आवाज चाहिँ यसले मजाले रिड्युस गर्छ। तर यो माइक एउटा omnidirectional माइक्रोफोन हो, त्यही भएर यसले सराउन्डिङको आवाज चाहिँ क्याप्चर गर्छ। अब फुल्ली ब्याकग्राउन्ड नोइज रिड्युस गर्ने चाहिँ एक्सपेक्ट नगर्दा पनि हुन्छ। यो भिडियोमा तपाईले स्टार्टिङ देखि लिएर एन्डसम्म जति पनि अडियो सुन्नुहुन्छ यो सबै अडियो चाहिँ मैले रेम्याक्सको RL-LF31 लेभियर माइक्रोफोनबाट रेकर्ड गरेको अडियो हो। र यो अडियो चाहिँ म कम्प्लिटली र अडियो राख्नेछु, कुनै पनि एडिट नगरिकन हाल्नेछु। सो तपाईहरुलाई एउटा क्लियर आइडिया होस् कि यसले ब्याकग्राउन्ड नोइज कतिको रिड्युस गर्छ। 500 रुपैयाँको प्राइस पोइन्टमा यो भ्यालु फर मनी प्रोडक्ट हो कि होइन भनेर। तर तपाईसँग पैसा छ र तपाई 1000-1200 मा एउटा राम्रो लेभियर माइक्रोफोन खोज्दै हुन्छ भने चाहिँ फाइनटेकको MV01 पनि एउटा राम्रो चोइस हुनेछ यतिको प्राइस पोइन्टमा। आजको लागि यति नै हो। थ्यांक्स फर वाचिङ माइ भिडियो। यदि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुस्, मन परेन भने डिसलाइक गरिदिनुस्, केही सजेसन होस् भने कमेन्ट बक्समा लेखिदिनुस्। थ्यांक्स फर वाचिङ माइ